पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। अब यो आजको विचार सागरको सत्सङ्ग कार्यक्रम प्रवचनमा सबैलाई हार्दिक स्वागत छ। यो विचार सागरको चतुर्थ तरङ्गमा पुगिएको छ र यसमा गुरु शिष्यको संवादको प्रसङ्गलाई हजुरहरूलाई योभन्दा अघिल्लो भागमा वर्णन गरेर सुनाएकी थिएँ। अब आजको प्रसङ्ग बताउँदै हुनुहुन्छ। स्वाश्रय यो परिणाम र विवर्तको परिभाषा योभन्दा अघिल्लो भागमा हजुरहरूलाई श्रवण गराएकी थिएँ। यस्तात्तिकोऽन्यथा भावः परिणाम उदीरितः अतात्तिकोऽन्यथा भावो विवर्तः स उदीरितः साङ्ख्यकारिकाको प्रसङ्गलाई लिएर हजुरहरूलाई श्रवण गराएकी थिएँ। अब यसमा उपादान कारण अविद्या अनिर्वचनीय हो। यसै गरी डोरीमा देखिएको सर्प र सर्प हो भन्ने ज्ञान पनि अनिर्वचनीय नै हो। यसर्थ डोरी सर्प र यसको ज्ञान पनि अविद्या समान स्वभाववाला अन्यथा स्वरूपको मानिन्छ। तसर्थ यी सबै अविद्याका परिणाम हुन्। यसर्थ डोरी अविच्छिन्न अधिष्ठान चेतन सर्परूप हो र सर्प र यसको ज्ञान सतभन्दा विलक्षण छ। यसकारण डोरी सर्प र सर्प ज्ञानको अधिष्ठान चेतनभन्दा विपरीत स्वभाववाला अन्यथा स्वरूपको हो, चेतनभन्दा भिन्न प्रकारवाला हो। डोरी र अन्तःकरण उपहित चेतन अधिष्ठान हो, तर डोरी मात्र अधिष्ठान चाहिँ होइन। यस विषयलाई अझ तल स्पष्ट पारिन्छ। यस विषयमा यहाँ वर्णन गरिएको छ। मिथ्या सर्पको अधिष्ठान डोरी उपहित चेतन हो र डोरी अधिष्ठान हुन सक्दैन। यहाँ बुझ्नुपर्ने कुरा छ, कल्पित सर्पको अधिष्ठान डोरी होइन, किनभने एउटा कल्पित वस्तु दोस्रो कल्पित वस्तुको अधिष्ठान बन्न सक्दैन। यसर्थ डोरी उपहित चेतन नै अधिष्ठान हो, डोरी अधिष्ठान होइन। यहाँ बुझ्नु पर्यो कि डोरी उपहित चेतन नै अधिष्ठान हो, सर्पको अधिष्ठान डोरी अधिष्ठान होइन। मुख्य यही भन्न खोजेको छ। सर्प ज्ञानको अधिष्ठान साक्षी चेतन। यदि रज्जु विशिष्टलाई अधिष्ठान मानिएको खण्डमा अधिष्ठान दुईवटा हुने भए, डोरी र डोरी विशिष्ट चेतन अधिष्ठान हुने भए, तर यस्तो हुन सक्दैन। अधिष्ठान भन्ने कुरा एउटै मात्रै हुन्छ। यहाँ डोरी भागमा अधिष्ठानत्व बाधित छ, डोरी विशिष्ट चेतन हुनुमा बाधित छैन। यसै गरी सर्प ज्ञानको अधिष्ठान साक्षी चेतन हो। यस प्रकार भ्रम स्थानमा विषय र यसको ज्ञानको अधिष्ठान उपाधिका भेदले भिन्न देखिएका छन्, एउटै देखिएका छैनन्। विशेष रूपले डोरीको अप्रतीति हुनुरूप अविद्यामा अप्रतीति क्षोभ उत्पन्न हुँदा क्षोभद्वारा डोरीमा सर्प र त्यसको ज्ञान यी दुवैको उत्पत्ति हुनुमा त्यो क्षोभ निमित्त बन्दछ। यसै गरी सर्प भन्ने ज्ञान नासिएर डोरी भन्ने ज्ञान, डोरी चिनिएको ज्ञान, डोरी भन्ने ज्ञान भनेको डोरी चिनिएको ज्ञान पनि यी पूर्वका दुवै ज्ञान नासिनुमा निमित्त बन्न जान्छ। सर्प ज्ञान निवृत्ति विषयमा शङ्का। यहाँ महत्त्वपूर्ण प्रसङ्ग आउँछ। यस विषयमा विचार गर्दा डोरीको ज्ञान भएपछि पनि सर्पको ज्ञानको निवृत्ति हुन सक्दैन कि भन्ने शङ्का हुन जान्छ। डोरीको ज्ञानले मात्रै सर्प ज्ञानको निवृत्ति बन्दैन, किनभने मिथ्या वस्तुको अधिष्ठानको ज्ञानबाट मिथ्या ज्ञानको निवृत्ति सम्भव छ। यहाँ भनिएको छ कि
मिथ्या वस्तुको अधिष्ठानको ज्ञानबाट मिथ्या ज्ञानको निवृत्ति सम्भव छ। यो अद्वैतवादको सिद्धान्त हो। यो महत्त्वपूर्ण सिद्धान्त छ। यहाँ भनिएको छ कि डोरीको ज्ञानले मात्रै सर्प ज्ञानको निवृत्ति बन्दैन, किनभने मिथ्या वस्तुको अधिष्ठानको ज्ञानबाट मिथ्या ज्ञानको निवृत्ति सम्भव छ। यो अद्वैतवादको सिद्धान्त हो। परन्तु मिथ्या सर्पको अधिष्ठान डोरी उपहित चेतन हो, डोरी चाहिँ होइन। यो शङ्काको समाधान यो छ कि डोरीको ज्ञान हुनु नै सर्प अधिष्ठानको ज्ञान हुनु हो। यो कुरालाई अझ स्पष्ट पारिन्छ कि डोरी आदि जड पदार्थको ज्ञान अन्तःकरणको वृत्ति रूप हो भन्ने मानिन्छ, तर वृत्तिको प्रयोजन आवरण भङ्ग मात्रै हो। वृत्तिको प्रयोजन के हो त भने आवरण भङ्ग गर्नु मात्रै हो, छोपिएको वस्तु पन्छाइदिनु मात्रै हो। यसको अर्थ अर्को प्रयोजन छैन। यो आवरण भन्नु अज्ञान शक्ति हो, किनकि अज्ञानका दुई शक्ति छन्, आवरण र विक्षेप। भएको वस्तु छोपिनु आवरण हो भने छोपिएकै थलामा अर्को नभएको वस्तु पैदा गराएर त्यसैमा मिल्दो जुल्दो गरी राख्नु चाहिँ विक्षेप शक्ति हो, शक्तिको काम हो। केही देखिएकै वस्तु सत्य हो भन्ने त्यसैमा विश्वास पैदा गराउनु विक्षेप शक्तिको काम हो। आवरण तम हो, राजा प्रधानलाई विक्षेप भनिन्छ। यसर्थ आवरण भन्ने वस्तु जडमा आश्रित हुँदैन, जडको अधिष्ठान चेतनमै आश्रित छ। यस प्रकार डोरी समान आकारवाला अन्तःकरणको वृत्तिद्वारा रस्सी अविच्छिन्न चेतनमा स्थित आवरण भङ्ग हुन्छ, तथा वृत्तिसँगै गएको चेतन चिदाभासद्वारा त्यो डोरी प्रकाशित हुन्छ। वृत्तिले आवरण भङ्ग गरिदिन्छ र चिदाभासले प्रकाशित गर्छ। यसको सार कुरा यही हो, किनभने स्वयं प्रकाश वस्तुमा चाहिँ आभासको उपयोग हुँदैन। यस प्रक्रियालाई सम्पूर्ण रूपले बुझाउन यही तरङ्गमा पछि विस्तारपूर्वक प्रतिपादन गरिन्छ। यसर्थ चिदाभास सहित अन्तःकरणको वृत्ति रूप ज्ञानमा वृत्ति भागको काम आवरण भङ्ग रूप फल चाहिँ चेतनमा हुन्छ। फल भनेको वस्तुको ज्ञान हो। वृत्तिसँग रहेको चिदाभासको चाहिँ प्रकाश रूप फल चाहिँ डोरीमा रहने हुन्छ। यसकारण केवल जड डोरी मात्रै वृत्ति ज्ञानको विषय बन्न सक्दैन, किनकि अधिष्ठान चेतन सहित डोरीको साभास वृत्तिको विषय हो। यसकारण सिद्धान्त ग्रन्थको कथन यो छ कि अन्तःकरणबाट उत्पन्न वृत्तिले सम्पूर्ण ब्रह्मलाई नै विषय बनाउँदछ। यस प्रकार डोरीको ज्ञान हुने कुरामा सर्पको अधिष्ठान डोरी हो। त्यही डोरी चिन्नका लागि डोरी अविच्छिन्न चेतनद्वारा त्यो डोरी प्रकाश भएको हो। यसलाई यसरी बुझौँ कि डोरीको ज्ञान नै सर्पको अधिष्ठानको ज्ञान हो। यही ज्ञान भएपछि मात्रै सर्पको निवृत्ति सम्भव छ। डोरीको ज्ञान हुँदा पनि सर्पको ज्ञान निवृत्ति चाहिँ हुन सक्दैन, किनभने डोरी चिनिसकेपछि पनि अगाडि देखिएको सर्पको ज्ञान चाहिँ निवृत्ति भएको हुँदैन। यस विषयमा यस्तो शङ्का उत्पन्न हुन्छ कि डोरीको ज्ञान भएपछि सर्पको निवृत्ति सम्भव छ। डोरीको ज्ञान भइसकेपछि सर्पको निवृत्ति सम्भव छ, तथापि सर्पको ज्ञानको निवृत्तिको चाहिँ सम्भव छैन, किनकि सर्पको अधिष्ठान डोरी अविच्छिन्न चेतन तथा सर्प ज्ञानको अधिष्ठान साक्षी चेतन हो। चेतन नभइकन अधिष्ठान बन्न मिल्दैन। डोरी चेतन होइन, तर डोरीमै सर्प देखिन्छ। यसको अर्थ डोरी अधिष्ठान नभएर डोरी अविच्छिन्न चेतन नै त्यो कल्पित सर्पको अधिष्ठान हो। यसलाई यसरी भनौँ कि रज्जु उपहित चेतन नै कल्पित सर्पको अधिष्ठान हो। यो महत्त्वपूर्ण प्रसङ्ग। यो सर्प हो भन्ने ज्ञानको अधिष्ठान चाहिँ साक्षी चेतन नै हो। पूर्वोक्त प्रकारबाट डोरीको ज्ञान हुँदैमा डोरी अविच्छिन्न चेतन ज्ञान हुँदैमा डोरी अविच्छिन्न चेतन ज्ञान हुँदैन। यसर्थ रज्जु उपहित चेतनमा रहेको अविद्या हटेपछि डोरीको ज्ञान त भयो, तर त्यही डोरीमा देखिएको कल्पित सर्पको ज्ञानको अधिष्ठानको चाहिँ साक्षी चेतन हो। अधिष्ठान चाहिँ साक्षी चेतन हो। साक्षी चेतन अज्ञात छ। साक्षीको ज्ञान भयो भने जीवको मोक्ष हुन्छ। तसर्थ
डोरी चाहिँ चिन्यो तर सर्पको ज्ञान अधिष्ठान चाहिँ साक्षी चेतनको अज्ञात रहेको छ। अज्ञात अधिष्ठानमा कल्पितको निवृत्ति हुँदैन, किनकि ज्ञात अधिष्ठानमा नै क्रोध वा ज्ञात अधिष्ठानमा वा अधिष्ठानको बोध नभएपछि मात्रै बोध भएपछि मात्र कल्पितको निवारण हुन्छ। यो अधिष्ठानको बोध भएपछि, किनकि ज्ञात अधिष्ठानमा वा अधिष्ठानको बोध भएपछि मात्रै कल्पितको निवारण हुन्छ। यसर्थ डोरीको ज्ञान हुँदैमा सर्प ज्ञानको निवारण सम्भव छैन, किनकि सर्प ज्ञानको अधिष्ठान साक्षी चेतन हो। उपर्युक्त समस्याको समाधान यो छ कि सर्पको अभाव भएपछि मात्र सर्प ज्ञानको निवृत्ति सम्भव छ, किनकि विषयको अधीन ज्ञान हो। सर्परूप विषयको निवृत्ति हुनाले विषयको अभावको कारण सर्प ज्ञानको निवृत्ति स्वयं भइहाल्दछ। यदि यसो मानौँ कि अधिष्ठानको ज्ञान बिना कल्पित वस्तुको निवृत्ति हुन सक्दैन, सर्पको ज्ञान कल्पित हो, यसको अधिष्ठान साक्षी चेतन हो, त्यो साक्षी चेतनको ज्ञान बिना कल्पित सर्पको ज्ञान निवृत्ति सम्भव छैन। यस प्रसङ्गलाई यहाँ वर्णन गरिएको छ। अब आउँछ शङ्का र समाधान। यो शीर्षक छ। माथि बताइएका शङ्काको समाधान यस प्रकार छ। निवृत्ति दुई प्रकारका छन्, अत्यन्त निवृत्ति र कारणमा कार्यालय रूप निवृत्ति। अत्यन्त निवृत्तिको परिभाषा कारण सहित कार्यको निवृत्ति अत्यन्त निवृत्ति भनिन्छ। अत्यन्तको विशेषण भन्दा आत्यन्तिक हुन्छ। आत्यन्तिक निवृत्ति सम्पूर्ण कल्पित वस्तुको कारण अधिष्ठान आश्रित अज्ञान नै हो। अज्ञान सहित त्यस कल्पित कार्यको निवृत्ति अधिष्ठानको ज्ञान मात्रैले सम्भव छ। अज्ञान नाशिनु नै आत्यन्तिक निवृत्ति हो। अज्ञान नाश हुनु नै आत्यन्तिक निवृत्ति हो। अब दोस्रो आउँछ कारणमा कार्यालय रूप